आज विद्यालयमा भुइँचालो जाँदा भन्ने शीर्षकमा कामी सिपाही कथा भन्ने विद्यालयमा भुइँचालो जाँदा हिमाल कक्षा 3 मा पढ्ने विद्यार्थी हो उसलाई विद्यालय जान र साथीहरूसित पढ्न मन लाग्छ गणितको कक्षा भइरहेको थिएला उसलाई केही भए जस्तो लाग्यो उसलाई भुइँ हल्लेको जस्तो लाग्यो भुइँचालो गएको रहेछ भुइँचालो आयो केही मानिसहरू चिच्याए जमिन बिस्तारै हल्लिरहेको थियो हिमाल र उसका साथीहरू निकै आत्तिए र चिच्याए सबै विद्यार्थी आत्तिए फुलमाया मिस पनि आत्तिनु भयो र उत्तिनै खेर भाग्नु भयो सबै विद्यार्थीहरू कक्षा कोठाको ढोकातिर कुदे यसो गर्दा तिनीहरूले एकले अर्कोलाई धकेले र एकमाथि अर्को लडे भुइँचालोले हल्लाउन छोडेपछि बिरबहादुर सरले सबै विद्यार्थीहरूलाई विद्यालयको चौरमा भेला पार्नुभयो उहाँ सबैजना छन् कि छैनन् भनेर जाँच्न विद्यार्थी गर्न थाल्नुभयो गन्दा एकजना विद्यार्थी नभएको पत्ता लगाउनुभयो भवन सुरक्षित छ कि छैन भनेर जाँच गर्नुभयो अनि उहाँ कक्षाकोठाभित्र जानुभयो उहाँले त्यहाँ हिमाललाई टाउकोमा चोट लागेको फेला पार्नुभयो बिरबहादुर सर चौरमा फर्काउनु भयो र सबै जनालाई भन्नुभयो प्यारा विद्यार्थीहरू यदि तिमीहरूले भुइँचालोबाट सुरक्षित हुने उपायको निर्देशनको वास्ता गरेनौ भने भुइँचालोको कारण चोटपटक लाग्न सक्छ अथवा ज्यानै पनि जान सक्छ हेर भुइँचालो गएको बेला एकले अर्कालाई नधैकन र नछिच्याउ किनभने छिच्याउँदा र ढकेल्दा तिमीहरूले अरूको आवाज सुन्न सक्दैनौ अनि तिमीहरू आतिन्छौ र चोटपटक लाग्न सक्छ फुलमाया मिसले भन्नुभयो भुइँचालो जाँदा म धेरै हडबडाएँ के गर्नुपर्छ मैले त सोच्नै सकिनँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आत्तिनु हुँदो रहेछ बिरबहादुर सरले भन्नुभयो यदि हामी बसेको घर भूकम्प प्रतिरोधात्मक छ भने भुइँचालो जाने बेला तिमीहरू कक्षा कोठाभित्र छौ भने डेस्क मुनि लुक त्यसो गर्यो भने तिमीहरू खतराबाट जोगिन सक्छौ शान्त भएर डेस्क मुनि बसिराख बिरबहादुर सरले भन्नुभयो फेरि यदि हामी बसेको कक्षा कोठा भुइँचालो प्रतिरोधात्मक छैन भने भुइँचालो जाने बेला तिमीहरू कक्षा कोठाभित्र छौ भने टाउको कुनै चिजले ढाकेर बाहिर निस्क बिरबहादुर सरले थप कुरा भन्नुभयो भुइँचालो जाँदा पर्खाल वा छाना माथिबाट केही कुरा खस्न सक्छ त्यसैले त्यसबाट टाउको जोगाउनको लागि तिमीहरूले आफ्नो किताब राख्ने झोला अथवा कुनै नराम्रो कुराले टाउको छोप्नुपर्छ टाउको हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो कृपया यसलाई जोगाऊ र सुरक्षित राख झ्यालका ऐना सिसाबाट चोट लाग्नु अघि यस्ता ठाउँभन्दा टाढा बस भुइँचालो थामिएपछि अरूलाई मद्दत गर्न जानु बेस हुन्छ बिरबहादुर सरले भन्नुभयो भुइँचालो थामिएपछि तिमीहरू विद्यालयको चौरमा जम्मा हुनेछौ तर हामीले भवन सुरक्षित छ कि छैन भनेर नजाँचेसम्म तिमीहरू फेरि फर्केर विद्यालयको भवनभित्र चाहिँ जानु हुँदैन नि किनभने भुइँचालो गएपछि भवनमा क्षति पुगेको हुनसक्छ त्यस्तो भवन सजिलै भत्कन पनि सक्छ र तिमीहरूलाई फुटेका सिसाका टुक्रा वा अरू थोकले पनि चोट लाग्न सक्छ
हिमालले भन्यो आज भुइँचालो जाँदा म निकै दसे तर मैले भुइँचालो बारे चाहिँ धेरै कुरा सिके भुइँचालो जाँदा हामी टेबल मुनि लुक्नु पर्छ अथवा बाहिर हाल्नु पर्छ भन्ने कुरा हामीले हाम्रो विद्यालय अनुसारको उपाय अप्नाउनु पर्छ अनि फेरि हामीले एकअर्कालाई धकेल्नु हुँदैन र ठुल्ठुलो स्वरले कराउनु पनि हुँदैन हामी बाहिर निस्कने बेलामा हाम्रो टाउको जोगाउनको लागि किताब राख्ने झोला अथवा कुनै नरम चिजले टाउको ढाक्नुपर्छ भागेर विद्यालयको चौरमा गइसकेपछि विद्यालयको भवन सुरक्षित छ कि छैन भनेर सर्भिसहरूले नजाँचेसम्म हामी फेरि विद्यालयको भवन फर्केर जानु हुँदैन बिरुवा सरले भन्नुभयो राम्रो कुरा भन्यो हिमाल तिमीले आज हामीले भुइँचालोको बारे धेरै कुरा सिक्यौँ अब फेरि भुइँचालो जाने बेलामा आज हामीले सिके अनुसरण गर्ने कोसिस गरौँ अब तिमीहरू घर जाऊ र भुइँचालो बारे आज आफूले सिकेको कुरा आफ्ना परिवारका सदस्य र साथीहरूलाई बताऊ भाइ बहिनीहरू हो भुइँचालो जाने बेलामा पक्ष कोठामा छौ भने के गर्नुपर्छ यस्तो तिमी किन ठान्छौ यस्तो किन गर्नु पर्दो रहेछ कृपया विद्यालयमा छँदा भुइँचालो गयो भने हामीले के गर्नु हुन्छ र के गर्नु हुँदैन होला त आज हामीले पढेको कथाको शीर्षक थियो विद्यालयमा भुइँचालो जाँदा हस् धन्यवाद